नमस्ते। आज चाहिँ पोर्क बनाएर खानु पर्यो होइन। त्यही पोर्क लिन जाँदैछु म चाहिँ। ल है त गाइस, पोर्क खानु पर्यो, के गर्नु। पोर्क टक्क पोर्क बनाएर खानु पर्यो होइन। आज चाहिँ के गर्नु, पोर्क खाने पोर्क टक्क पोर्क कसरी बनाउनु पर्छ भनेर मैले सिकाउँछु तपाईँहरूलाई। पोर्क खतरा बनाएर खानुपर्छ गाइस। टक्क लगाएर पोर्क खानु पर्यो बनाएर होइन। पोर्क लिन जानु पर्यो, पोर्क चाहिँ सकिया रहेछ। त्यो भएर पोर्क लिन जानु पर्यो। ल गाइस, के गर्नु, यस्तै छ। जे होस्, छुट्टी रमाइलो भइरहेछ। भ्लग बनाउनु अल्छी पनि लाग्छ। के बनाउने पनि हुन्छ, के गर्नु। टक्क लगाएर पोर्क ल्याउनु पर्यो। त्यसपछि टक्क लगाएर पोर्क दामी बनाएर खानु पर्यो होइन। के गर्नु, यस्तै छ जिन्दगी। म भित्र बसेँ, बाहिर त अँध्यारै भइसकेको रहेछ नि त गाइस। के हो यस्तो, यो यस्तो बाहिर त अँध्यारो भइसकेको रहेछ नि त। पोर्क लिएर आउनु पर्यो होइन। पोर्क लिएर चाहिँ टक्क बनाएर खानु पर्यो। पोर्क लिनलाई चाहिँ फेरि मर्को छोरो पोर्क त खानै पर्यो, के गर्नु। यो हो मार्केट चाहिँ होइन। यो मार्केट हो, पाइन्छ होइन। यहाँनिर यो मार्केट हो। मार्केट चाहिँ यही हो होइन। मार्केट गएपछि टक्क लगाएर पोर्क लिनु पर्यो होइन। यहाँ चाहिँ फेरि सानो सानो मार्केटहरू पनि दामी हुन्छ क्या, क्लिन हुन्छ। अनि त्यसपछि टक्क जे पनि पाउँछ क्या। फेरि मछली सछली गोरु सोरु सबै पाउँछ। आयो हामी चाहिँ पोर्क सप। पोर्क चाहिँ कस्तो दिनुपर्छ भने यो दिनु पर्ला होइन। यो त आयो 4-5 चोटिलाई खानु लाग्छ नि हामीलाई। हामी जब 3 जना खान्थ्यो। कटिङ गर्ने मान्छे कता भयो त। काट्नेवाला चाहिँ यस्तो हुन्छ क्या मेसिन। पोर्कको यहाँनिर सबै पाउँछ। कलेजो सलेजो किमा यता यस्तो पिस काटे हुन्छ। यस मिक्स हाल्छ। हुन्छ गरिदिनु। मेसिन चाहिँ दामी हुन्छ क्या हाम्रो टक्क काट्नलाई। स्वेट पोर्क ससेज मोमो
पनि किन्यो होइन। अब चट्ट गएर अब टक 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 लगाएर बनाउनु पर्छ। अलिक फास्ट चल्नु पऱ्यो अब चाहिँ होइन। के गर्नु, मगरको छोरो भएपछि खानै पर्यो। कोही पोर्क खानु मन छ आउनै आउनु, म बनाएर खुवाउँछु। बनाउनु पर्छ। सुरुमा टक लागेर बोइल गर्नुपर्छ होइन, त्यो ट्याक्क लगाएर। किनभने यहाँको माछा सबै फ्रोजन भइसक्यो, टक्क पहिलासँग बोइल गर्नुपर्छ। मासु बोइल हुँदै गर्छ। पछि यता काटकुट गर्नु पर्ला। काटकुट भने काटकुट त के भन्नु जस्तो छ। पेस्ट हुनेछ यो खुट्टी डबल गरेर खुर्सानी प्याज पनि काट्नु पर्यो होइन। टक्कैलाई बोइल गरेपछि चट्ट पखाल्नुपर्छ होइन। स्याट्ट पखालेपछि किटाणु सब टाप, किटाणु सब टाप। टक्क लगाएर बोइल धुनुपर्छ। तेल हाल्ने थोरै हाल्ने तेल चाहिँ थोरै, किनभने अलरेडी तेल आउँछ त्यसमा। मासुहरू नटासोस् भनेर तेल अलरेडी यो हाल्ने।
टप्पैलाई मजाले फ्राई गर्ने कच्चा फ्राई गर्ने हो टप्पै चाहिँ फ्राई भइसकेको छ अब चाहिँ ग्रेभी बनाउने हो टक्क लसुन हल्का भुट्ने त्यसपछि टक्क यो पनि हालिदिने त्यसपछि यो पनि हालिदिने प्याज पनि ग्रेभी बनाउने हो अनि यो ग्रेभीमा चाहिँ टक्क लाएर होइन के अरे मासु चट्टा हाल्ने हो यो ग्रेभीमा चाहिँ यो मासु सट्ट लाएर हाल्ने हो होइन मासु हालेपछि चट्ट मासु टक्क चलाउने गाइस अब चाहिँ मासु पाकिसकेको छ होइन टक्क लगाएर अब एकछिनमा खानसाना बनाएर खानुपर्छ आजको भिडियो चाहिँ यति नै छ होइन ओके त सबैलाई मनपर्छ होला लाइक गरिदिनु सब्सक्राइब गरिदिनु सेयर पनि गरिदिनु होला भएन कमेन्ट पनि हालिदिनु है ल गाइस सी यू